नमस्कार। यो हो समाचारमा स्वागत छ। म शशि नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। माघको पहिलो साताभित्र स्थानीय निर्वाचनको मिति तोक्न सरकारलाई दलहरूको आग्रह। वैशाखमा चुनाव नभए सङ्घीय प्रणालीमा नकारात्मक प्रभाव पर्ने आयोगको ठहर। नेपालको अखण्डतामाथिको हस्तक्षेप बन्द गर्न भारतलाई माओवादीको चेतावनी। लिपुलेखमा सडक विस्तारको काम तत्काल रोक्न आग्रह। नेपाल सरकार मौन रहेकोमा आपत्ति। कोरोना संक्रमण 77वटै जिल्लामा फैलियो। एकै दिन थपिए 5000 भन्दा बढी संक्रमित। स्वास्थ्य कर्मी नै संक्रमित हुने क्रम बढेपछि सेवा प्रवाहमा समस्या। अफगानिस्तानमा तालिबानले सत्ता हत्याएपछि पहिलो पटक बजेट सार्वजनिक। 50 करोड 80 लाख डलर अनुमोदन। महिनौदेखि खर्चविहीन कर्मचारीले तलब पाउने। र ए डिभिजन लिग फुटबलमा 9औं चरणका खेल सुरु। हिमालयनलाई हराउँदै एटिएफको जित दर्ता। 7 बाटोसँग मनाङ मर्स्याङ 2 पराजय। अब समाचार विस्तारमा। राजनीतिक दलका नेताहरूले निर्वाचन आयोगले प्रस्तावित गरेको वैशाख 14 गतेभित्रै स्थानीय तहको निर्वाचन सम्पन्न हुने गरी मिति घोषणा गर्न सरकारलाई आग्रह गरेका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले भने निर्वाचनलाई लिएर सरकार सचेत नभएको आरोप लगाएको छ। एक रिपोर्ट। शुक्रबार राष्ट्रिय सभा निर्वाचन, मतदाता नामावली र स्थानीय तहको निर्वाचनबारे छलफल गर्न निर्वाचन आयोगले बोलाएको सर्वदलीय बैठकमा बोल्दै दलका नेताहरूले आगामी वैशाख 14 गतेभित्रै स्थानीय तहको निर्वाचन सम्पन्न हुने गरी मिति घोषणा गर्न ढिलाइ नगर्न सरकारलाई आग्रह गरेका छन्। निर्वाचन आयोगले यसअघि नै सरकारलाई जेठ 5 गते अघि नै स्थानीय तहमा नयाँ जनप्रतिनिधिहरूले पद बहाली गरिसक्नुपर्ने संवैधानिक व्यवस्था रहेको उल्लेख गर्दै जेठ 14 गते एकै चरण वा 2 चरणमा गर्ने भए जेठ 14 गते र 22 गते गर्न सरकार समक्ष प्रस्ताव गरेको थियो। आयोगको सो प्रस्तावलाई दलहरूले समर्थन गर्दै त्यसका लागि छिटो मिति घोषणा गर्न सरकारलाई आग्रह गरिएको कांग्रेस नेता रमेश लेखकले जानकारी दिए। उनले कोरोना संकटका कारण राष्ट्रिय सभाको निर्वाचनको मतदान केन्द्र र मतदान स्थल सकेसम्म सबै जिल्लामा रहने गरी आवश्यक व्यवस्था मिलाउन पनि निर्वाचन आयोगलाई सुझाव दिइएको बताए। अहिलेको यो कोरोना, कोभिड, डेल्टा, ओमिक्रोन यसको यो प्रकोपलाई, संक्रमणको स्थितिलाई हेर्दाखेरि अलिकता चाहिँ त मतदान केन्द्रहरू र मतदान स्थलहरू थप गरेर सकेसम्म प्रत्येक जिल्लामै राख्ने, जिल्लामा हुन सकेन भने पनि 2-3 जिल्लाको बिचमा राखेर जान सकिन्छ भने त्यतातिर पनि सोच्नु भन्ने एउटा कुरा भनेका छौँ हामीले। यता प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले निर्वाचन आयोगले प्रस्ताव गरेको स्थानीय तहको निर्वाचनको मितिमा आफ्नो पार्टीको पूर्ण समर्थन रहेको बताए। उनले 2054 सालमा स्थानीय तहको निर्वाचन सारे जसरी सार्न संविधानले नदिनेतर्फ सरकारलाई सचेत गराए। चुनाव गर्न कम्तीमा पनि 120 दिन आवश्यक पर्ने र प्रस्ताव गरेको मितिमा गर्दा पनि 100 दिनको मात्रै समय रहेको तर्फ सरकारलाई उनले सचेत गराए। उपमहासचिव रिमालले स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गरेर भए पनि स्थानीय तहको निर्वाचन समयमै सम्पन्न गर्नुको विकल्प नरहेको पनि बताए। महामारी फैलेमा त्यसो स्वास्थ्य प्रोटोकल राखेर गर्ने हो, किनभने सबै ठाउँमा स्वास्थ्य प्रोटोकल कायम गरेर गर्दा नसकेको कुरा हुँदैन होइन। अब स्थानीय तहको चुनाव त आज हुने होइन नि त, त्यो बेलासम्म यतिकै तरिकाले चाहिँ कोरोनाको महामारी फैल्यो भने त स्थिति अर्को हुन्छ नि। अहिले 2 महिना 3 महिना बाँकी छ, 2 महिना 3 महिनामा यो सरकारले कोरोना कन्ट्रोल गर्न नसकेको कुरा होइन, उसले कन्ट्रोल गर्नु पर्यो। भएको खोप जनतालाई दिने हो भने यो कोरोना आफै नियन्त्रणमा आउँछ, त्यसपछि निर्वाचन गर्न गाह्रो हुँदैन भनेको छ त्यही कुरा। बैठकमा दलका नेताहरूले उमेर पुगेका सबै नागरिकले स्थानीय तहको निर्वाचनमा मतदान गर्न पाउने गरी मतदाता नामावली संकलनको काममा तीव्रता दिन पनि आयोगको ध्यानाकर्षण गराए। बैठकमा कांग्रेस, एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल मजदुर किसान पार्टी लगायतका 15 दल सहभागी भएका थिए।
दलहरूसँगको छलफलका क्रममा निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको मिति समयमै तोक्न सरकारलाई आग्रह गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले सरकारले स्थानीय तहको निर्वाचन पन्छाउन खोजेको आरोप लगाउनु भएको छ। आज काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै उपमहासचिव गेवालीले स्थानीय तहको निर्वाचनको सम्बन्धमा निर्वाचन आयोगले गरेको सिफारिस अनुसार सरकारले कुनै निर्णय नगरेको बताउनुभयो। उहाँले सरकारले स्थानीय तहको निर्वाचनलाई पन्छाउन खोजेको आशंका पैदा भएको भन्दै एमाले त्यस्तो हुन नदिने बताउनुभयो। समयमा नै स्थानीय तहको निर्वाचन हुनुपर्ने उहाँको भनाइ छ। सारा मिहिनेतलाई पानी फाल्ने काम गरेको छ। सरकारी वकिललाई मुद्दा चलाउन पाउने कि नपाउने भनेर दिइएको अख्तियारी अथवा त्यो अधिकार भ्रष्टाचारलाई ढाकछोप गर्न, अपराधीलाई उम्किनको निम्ति लाइसेन्स होइन। यो ढङ्गले दुरुपयोग गर्न मिल्दैन, दुरुपयोग गर्न पाइँदैन। तर यति गम्भीर विषयमा वर्तमान सरकारले यति ठुलो एउटा चाहिँ सार्वजनिक सम्पत्तिको हिनामिनाको केसलाई उसले गुपचुप पार्न खोजेको छ। उहाँले सरकारले ललिता निवासको सरकारी जग्गा किर्ते प्रकरणका दोषीहरूलाई उम्काउने प्रपञ्च गरेको बताउनुभयो। अब बाँकी समाचार। संविधानको धारा 225ले गाउँ सभा र नगर सभाको कार्यकाल 5 वर्षको हुने र त्यस्तो कार्यकाल सकिएको मितिले 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्नुपर्ने व्यवस्था गरेको छ। 2074मा निर्वाचित जनप्रतिनिधिहरूको कार्यकाल आगामी जेठ 5मा सकिँदैछ। तर 2054कै अवस्था दोहोरिनेमा संशय देखिन थालेको छ। एक रिपोर्ट। 2054को निर्वाचनपछि 2059 सालदेखि झण्डै 15 वर्षसम्म स्थानीय तह जनप्रतिनिधिविहीन बने। 2074मा भएको स्थानीय तहको चुनावपछि भने 5 वर्षसम्म स्थानीय सरकारको अभ्यास भएको छ। यसरी 5 वर्ष बिताएका जनप्रतिनिधिहरूको पदावधि अबको 6 महिनापछि सकिँदैछ र संविधानले पदावधि सकिनुभन्दा 2 महिना अघि नै चुनाव हुनुपर्ने भनेको छ। निर्वाचन आयोगले आगामी वैशाख 14 र 22मा चुनाव गर्नुपर्ने प्रस्ताव पुस 9 गते नै प्रधानमन्त्री शेरबहादुर देउवालाई गरेको थियो। तर सरकारबाट कुनै अग्रसरता नभएपछि स्थानीय तहको निर्वाचन अन्यौलतामै रहने र पुनः जनप्रतिनिधिविहीन बन्ने अवस्था निम्तिने खतरा देखिएको छ। न म्याद थप गर्न सकिन्छ, न स्थानीय तहहरूले प्रयोग गर्दै आएको अधिकार अरू कसैलाई हस्तान्तरण गर्न सकिन्छ। त्यसो भएको हुनाले चुनावको विकल्प छैन। सामान्यतया निर्वाचन आयोगलाई 120 दिन चाहिन्छ चुनावको तयारीका लागि। अहिलेसम्म सरकारले निर्वाचन आयोगको सिफारिस अनुसार कुनै निर्णय गरेको छैन। के सरकार स्थानीय चुनावलाई पन्छाउन खोजेको हो, फेरि 59 साल फर्काउन खोजेको हो, के गम्भीर आशंकाहरू पैदा भएका छन्। सत्तारूढ दल, प्रतिपक्षी दल, निर्वाचन आयोग र सरकार सबैको इच्छा शक्ति भए मात्रै चुनाव सम्भव छ। कुनै पनि कारण चुनाव धकेलिए लोकतन्त्र नै धर्मराउने विज्ञहरू बताउँछन्। तर राजनैतिक दलहरूले आफ्नै अनुकूलतालाई हेरेर चुनाव बारे चासो देखाएका छैनन्। सत्ता गठबन्धनमा आबद्ध नेपाली कांग्रेस र माओवादी केन्द्रले आफू बलियो भएर मात्रै चुनावमा जान खोजिरहेका छन्। विभाजनको मार खेपेको नेकपा एकीकृत समाजवादी र जसपाले पार्टी संगठन विस्तारमै ध्यान दिएर तत्काललाई चुनाव आफ्नो हितमा नभएको पूर्वानुमान गरेका छन्। फलत शीघ्र चुनाव खोजिरहेको नेकपा एमाले दबाब दिए पनि सत्ताधारीको मौनताले फेरि देश कर्मचारीको हातमा जाने अवस्थाको आकलन गरिएको छ। हुँदैन भन्नेमा चाहिँ म 95%ले ढुक्क छु निर्दिष्ट समयमा। अब यो चुनाव भएन भने के हुन्छ भन्दाखेरि विगतमा पनि 20 वर्ष कर्मचारी चलाकै हो। 2-4 महिना, 6 महिना, 1 वर्ष कतिसम्म उहाँले चुनाव गर्नुहुन्न तबसम्म स्थायी सरकारले चलाउँछ। सरकारको उद्देश्य त्यही छ र यो देशमा अस्थिरता सिर्जना गर्नका लागि यो भनौँ न अन्तर्राष्ट्रिय परिदृश्यका ती सिस्टमहरू पनि त्यसैमा लागिरहेका छन्। संविधान र स्थानीय निर्वाचन ऐन बाजिँदा वैशाखमै चुनाव गर्न कानुनी जटिलता पनि सँगसँगै छ।
पदावधि सकिएको 6 महिनाभित्र चुनाव गर्नुपर्ने संविधानको व्यवस्था र पदावधि सकिनुभन्दा 2 महिना अगावै चुनाव गर्न सकिने ऐनको व्यवस्था बाजिएको छ, जसको गाँठो दलहरूले फुकाउन नसके समस्या निम्तिनेछ। संविधान अनुसार स्थानीय तहको चुनाव आगामी कार्तिकसम्म गर्न सकिन्छ। ऐनको व्यवस्था अनुसार वैशाखभित्रै चुनाव गर्नुपर्छ। तर जेठ 5 पछि स्थानीय तहलाई एक दिन पनि जनप्रतिनिधिविहीन बनाउने छुट नभएको भन्दै प्रतिपक्षले देशलाई फेरि कर्मचारीको हातमा लगाउन सरकार अघि बढेको भन्दै खरो आलोचना गरिरहेको छ। फागुनमा निर्वाचन गर्ने कुनै सम्भावना छैन, किनभने यो सरकार लुटमारमा लागेको छ, अहिले चुनावतिर होइन। यस सरकारले स्थानीय तहहरूलाई जनप्रतिनिधिविहीन बनाउने, कर्मचारी मार्फत चलाउने त्यो षड्यन्त्र गर्दैछ, जुन 59 सालमा पनि गरेको थियो। 59 सालमा चुनाव गराइएन। चुनाव नगराएर कर्मचारीको जनप्रतिनिधिको म्याद थपिएन, कर्मचारीलाई जिम्मा लगाइयो, जसले गर्दा स्थानीय तहहरू जनप्रतिनिधिविहीन र पङ्गु भए। 753वटा स्थानीय तहमध्ये सबैभन्दा ठूलो संख्या एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूको छ। बहालवाला अवस्थामै निर्वाचनमा गए एमालेलाई फाइदा पुग्न सक्ने आकलन गठबन्धनले गरेको छ। यसै कारण स्थानीय तहलाई केही समय जनप्रतिनिधिविहीन बनाउने र त्यसको 5-7 महिनापछि मात्रै चुनाव गर्ने गठबन्धनमा आबद्ध दलहरूको मनसाय देखिन्छ, किनकि जनप्रतिनिधिहरूको पदावधि थप्न पाउने व्यवस्था समेत संविधानले गरेको छैन। फलत देश पुनः कर्मचारी संयन्त्रकै हातमा जाने वातावरण बनिरहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष भिके थापा, काठमाडौँ। नेकपा माओवादी केन्द्रले भारतलाई नेपालको सार्वभौम अधिकार एवं भौगोलिक अखण्डतामाथि हस्तक्षेप तथा अतिक्रमण बन्द गर्न चेतावनी दिएको छ। पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख नारायण काजी श्रेष्ठ प्रकाशले आज एक विज्ञप्ति जारी गर्दै लिपुलेखमा भारतले शक्तिको बलमा गरेको हस्तक्षेपको घोर भर्त्सना गर्दै नेपालको सार्वभौम अधिकार र भौगोलिक अखण्डतामाथिको हस्तक्षेप बन्द गर्न चेतावनी दिनुभएको हो। माओवादी केन्द्रले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको भूमि लिपुलेखमा सडक विस्तार गर्ने घोषणा गरेकोमा आपत्ति जनाउँदै भर्त्सना समेत गरेको छ। साथै पार्टीले लिपुलेख प्रकरणमा भारतीय प्रधानमन्त्रीको अभिव्यक्तिबारे नेपाल सरकारले अहिलेसम्म कुनै प्रतिक्रिया नजनाएकोमा दुःख लागेको जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले सरकारले बौद्धिक सम्पत्ति संरक्षणका लागि नयाँ कानुन बनाइरहेको बताउनु भएको छ। आज बौद्धिक सम्पत्ति संरक्षण समाज नेपालको 9औं वार्षिक साधारण सभामा बोल्दै सचिव पोखरेलले सरकारले बौद्धिक सम्पत्ति संरक्षणका लागि नयाँ कानुन बनाइरहेको बताउनु भएको हो। उहाँले सरकारले बौद्धिक सम्पत्ति संरक्षणका लागि नीतिमा समावेश नभएका कुरा कानुनमा समावेश भएर आउने बताउनु भयो। तपाईहरु जति चिन्ता व्यक्त गर्नुभएको छ, सरकार पनि त्यो चाहिँ तपाईहरुको चिन्ता र चासोलाई अत्यन्त गम्भीरताका साथ लिएको छ र हामीले अहिले नयाँ कानुनको तर्जुमा गरेर कानुन सम्पादनको चरणमा कानुन मन्त्रालयमा पुगेको छ र आशा गरौँ हामी छिटोभन्दा छिटो यसलाई पार्लियामेन्ट पुर्याउँछौँ र पार्लियामेन्ट्री बिजनेसको आफ्नो एउटा प्रक्रिया पुरा गरेर यो कानुन तर्जुमा भएर आउँछ। यो कानुन तर्जुमा भएर आइरहँदा मेरो सामान्य नलेजले के भन्छ भने हाम्रा 3टा पक्षहरू अत्यन्त महत्त्वपूर्ण हुन्छन्। त्यस्तै अर्थविद डाक्टर पोषराज पाण्डेले व्यापार तथा वस्तुको सर्भिसमा भित्रिएको नयाँ प्रविधि नेपालको व्यापार नीतिमा आउन नसकेको बताउनु भयो। गिट्टी बालुवा बेचेर इकोनोमी चलाउँछु भन्नेले बौद्धिक सम्पत्ति संरक्षण गर्ला? यो कति बढी दिक्क लाग्छ मलाई। यो एउटा प्याराडोक्सिकल छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा कोरोना संक्रमण 77वटै जिल्लामा फैलिएको छ, जस अन्तर्गत पछिल्लो 24 घण्टामा नेपालमा थप 5087 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 13,474 जनाको PCR परीक्षणमा
4,204 र 7,086 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 883 जनामा कोरोना पुष्टि भएको हो। कोरोना संक्रमण 77 वटै जिल्लामा फैलिएसँगै यस्तै फैलिएपछि 3 कोरोना संक्रमितको मृत्यु भएको छ भने 306 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणको तेस्रो लहर सुरु भएसँगै अस्पतालमा संक्रमितको संख्या बढ्न थालेको छ। स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मी र कर्मचारीहरू समेत ठूलो संख्यामा संक्रमित बनेका छन्। तीव्र गतिमा फैलिरहेको संक्रमण नियन्त्रणको प्रभावकारी पहल नभए सेवा प्रवाहमा समस्या हुने देखिन्छ। एक रिपोर्ट। नेपालमा पनि कोरोना संक्रमण दर बढेसँगै अस्पतालमा संक्रमितको भर्ना दर बढेको छ। गत साताभन्दा दोब्बरले संक्रमित अस्पतालमा भर्ना भएका छन्। शिक्षण अस्पतालमा कोभिड वार्डमा 40 जना उपचाररत रहेका छन्। सर्वसाधारण मात्र नभएर काठमाडौँका विभिन्न अस्पतालमा स्वास्थ्यकर्मी र कर्मचारीहरू समेत संक्रमित बनिरहेका छन्। वीर अस्पतालमा 35, टिचिङ अस्पतालमा 65, पाटन अस्पतालमा 25, टेकु अस्पतालमा 4, नेपाल प्रहरी अस्पतालमा 10, सशस्त्र प्रहरी अस्पतालमा 4 स्वास्थ्यकर्मी तथा कर्मचारी संक्रमित भएका छन्। खोप अभियानमा सहज र व्यवस्थित वितरण नहुँदा संक्रमणको जोखिम झन बढेको छ। खोप लगाइरहेका सीमित ठाउँमा सर्वसाधारणको चाप छ। यसले संक्रमणबाट जोगिन खोप लगाउन जाने नागरिक नै उल्टै संक्रमित भएर फर्किने जोखिम पनि बढाएको छ। अहिले स्वास्थ्यकर्मी नै संक्रमित भएपछि सेवा प्रवाहमा समस्या आउने जोखिम बढेको चिकित्सक बताउँछन्। यो 3-4 दिनदेखि एकदमै बिरामीहरूको चाप बढिरहेको छ। विशेष गरेर ओपिडी चेक गराउन आउने हाम्रो कोभिड इमर्जेन्सीमा हैन ज्वरो रुगाखोकी लिएर आउनेहरू PCR पोजिटिभ भइसकेपछि करिब 13, 14, 15 जना 16 जना बीचमा त एकदमै कम भएको थियो हैन र हिजो भर्ना पनि राति चाहिँ 24 घण्टामा 9 जना भर्ना हुनु भएको छ। र अर्को कुरा चाहिँ अहिले आएको ठुलो समस्या चाहिँ के हो भने यहाँ चिकित्सक कर्मी स्टाफ नर्सहरू हैन लगायत चाहिँ अन्य स्वास्थ्यकर्मीहरू जस्तो प्रयोगशालामा काम गर्ने तथा सरसफाइमा काम गर्नेहरू पनि पोजिटिभ निकै सङ्ख्यामा बढ्दै गइराखेको छ। यसले गर्दाखेरि वार्डहरूमा सेवा प्रवाह गर्न पनि नन कोभिड वार्डतिर पनि गाह्रो भइराखेको छ अहिले हैन। प्रत्येक दिन थपिँदै जाने हो भने त अन्यतिर सेवाहरू कटौती गर्नुपर्ने समस्या आइपर्न सक्ने सम्भावना छ। शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा पनि भर्ना भएका 12 मध्ये 3 जनालाई सघन उपचार कक्ष आइसियुमा अक्सिजन दिई उपचार गरिएको छ। 9 जना एसडियुमा उपचार भइरहेको छ। अस्पतालमा भर्ना भएका मध्ये धेरै बिरामीलाई अक्सिजन आवश्यक नभएको चिकित्सकहरू बताउँछन्। संक्रमितलाई अक्सिजन नचाहिए पनि अक्सिजन प्लान्ट र तरल अक्सिजन प्लान्ट अस्पतालले तयारी अवस्थामा राखिएको टेकु अस्पतालले जनाएको छ। अनि एक हप्ताको कुरा गर्दा अघिल्लो हप्ता स्टेबल थियो, यो हप्ता थोरै बढेको हो, यो हप्ता थोरै बढेको हो हैन। अब भर्नै हुने गरी भर्नको लागि त पहिला तपाईको मास टेस्टिङ भएर मान्छेलाई समस्या भएपछि बल्ल भर्ना हुने हो हैन। अहिले पनि अब पोजिटिभ रेट पनि बढेको छ। हाम्रो पिसिआरको ल्याबको हिजोको पोजिटिभ रेट चाहिँ 50% भन्दा बढी छ। यो भनेको चाहिँ अब हामी एउटा लेभलमा चाहिँ अब चाहिँ समुदाय स्तरमा पुगिसक्यो भन्दा हामी आकलन गर्न सक्ने अवस्थामा छौँ। व्यवस्थापकको रूपमा हामी पूर्ण तयार छौँ। हामीसँग दोस्रो लहरभन्दा पछाडि चाहिँ हामीसँग लिक्विड अक्सिजन मात्र थियो त्यति बेला, अहिले हामीसँग अक्सिजन प्लान्ट पनि छ, आफै उत्पादन गर्न सक्छौँ। दोस्रो लहरमा सबै बेडमा अक्सिजनको पाइपलाइन पुगिसकेका थिएन, अहिले सबै बेडमा अक्सिजनको पाइपलाइन पुगिसकेका छ। बाहिरै बसेर पनि लाउन मिल्ने हामीले पाइपलाइनको व्यवस्था गरिसकेका छौँ। अहिले ओमिक्रोन भेरिएन्टले मानिसको स्वास्थ्यमा जटिलता कम गराए पनि संक्रामक दर गुणात्मक रूपमा फैलिने बताइएको छ। ओमिक्रोनले कोरोना खोप लगाएका या नलगाएका दुवैलाई संक्रमित बनाउन सक्छ। त्यसैले अहिले संक्रमणबाट जोगिन स्वास्थ्य मापदण्डको पालना गर्नु आवश्यक छ। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा लीलामाया ठटाल, काठमाडौँ। पोखरामा कोभिड-19 विरुद्धको खोप लगाउनेहरूको भिड बढेको छ। सरकारले माघ 7 गतेदेखि सार्वजनिक सेवा प्रवाहमा खोप कार्ड अनिवार्य गरेसँगै कोभिड-19 विरुद्धको खोप लगाउनेको भिड बढेको हो। पोखरामा विभिन्न केन्द्रहरू मार्फत खोप अभियान सञ्चालन भइरहेको छ। पोखरा महानगरपालिका वडा नम्बर 5 स्थित खोप केन्द्रका प्रमुख आशिष सुवेदीले खोप लगाउनेहरूको भिड दैनिक 1500 जनाभन्दा बढिरहेको बताउनु भयो। यहाँ हाम्रो स्वास्थ्य केन्द्रमा चाहिँ भ्याक्सिन चाहिँ लगाउने कार्यक्रम भइरहेको छ कोभिड-19 विरुद्धको, र यहाँ विशेष गरी आज चाहिँ कुनै पनि खोप नलगाएकाहरूको लागि जुन छन् र एकचोटि खोप लगाइसकेकाहरूको लागि चाहिँ
कोभिसिल्ड अथवा एस्ट्राजेनेका अथवा भ्यारिसिल्ड जुन लाउनु भएको छ त्यसको आधारमा दिएछ। अब पहिला मान्छेहरूलाई खोप लाउनु भनेर भन्दाखेरि आउनु मान्नु भएन। अनि यो पछिल्लो समयमा नयाँ भेरिएन्ट आयो भन्ने कुराहरू बजारमा आइसकेपछि अब मिडियामा आइसकेपछि खोप लाउनेको चाप चाहिँ हत्त बढेको चाहिँ छ। खोप लगाउनेको भिडले जनस्वास्थ्यको मापदण्ड तथा भौतिक दूरी समेत कायम गर्न नसकेको दृश्यले देखाएको छ। अब बाँकी समाचार। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले मेलम्चीको खानेपानी काठमाडौँ उपत्यकामा प्रथान्तरण गर्ने कार्ययोजना कार्यान्वयनमा लैजान सरकारलाई निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले मेलम्ची खानेपानी आयोजनाको अस्थायी रूपमा मेलम्चीको खानेपानी काठमाडौँ उपत्यकामा पठाउन बनाएको कार्ययोजना यथाशीघ्र स्वीकृत गरी कार्यान्वयनमा लैजान सरकारलाई निर्देशन दिएको हो। समितिले नेपालमा खानेपानीको मुहान सुक्दै गइरहेको अध्ययनले देखाएको मुहान संरक्षणको कार्ययोजना बनाई कार्यान्वयनमा लैजान पनि सरकारलाई निर्देशन दिएको छ। नेपाल सरकार खानेपानी मन्त्रालय अन्तर्गत जिम्मेवार निकायहरूबाट काठमाडौँ उपत्यका लगायत विभिन्न स्थानहरूमा खानेपानी सेवा विस्तारका लागि भइरहेका कार्यहरू अन्य निकायहरूबाट आवश्यक समन्वय नगरी क्षति पुर्याउने कार्य भइरहेकोले यसरी तेस्रो पक्षबाट खानेपानी आयोजनाको काममा पुर्याएको क्षतिको मूल्याङ्कन गरी क्षतिपूर्ति उपलब्ध गराउने नीतिगत व्यवस्था मिलाउन र यस्तो समस्या दोहोरिन नदिनका लागि युटिलिटी कोरिडोर विधेयकको मस्यौदा यथाशीघ्र संशोधन पेश गर्न समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र शहरी विकास मन्त्रालय र खानेपानी मन्त्रालयले निर्देशन गर्दछ। सभापति खड्काले काठमाडौँ उपत्यकामा पानीको माग धान्न नसक्ने देखिएको भन्दै त्यसको विकल्प पहिचान गरी यथाशीघ्र कार्यान्वयनमा ल्याउन खानेपानी मन्त्रालयलाई निर्देशन पनि दिनुभयो। चिकित्सा शिक्षाको स्नातक तहको MBBS कार्यक्रमका लागि शिक्षण संस्थाहरूले चिकित्सा शिक्षा आयोगबाट निर्धारित शुल्कभन्दा बढी शुल्क लिन नपाउने निर्णय गरिएको छ। आज शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा राष्ट्रिय चिकित्सा शिक्षा आयोग, त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, काठमाडौँ मेडिकल कलेज, नोबेल मेडिकल कलेज, अभिभावक एवं विद्यार्थीहरूको बीचमा भएको बैठकले राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 बमोजिम चिकित्सा शिक्षाको स्नातक तहको MBBS समेतको कार्यक्रमका लागि यस शैक्षिक सत्रका लागि चिकित्सा शिक्षा आयोगबाट निर्धारित शुल्कभन्दा बढी शुल्क शिक्षण संस्थाहरूले नलिने निर्णय भएको हो। साथै बैठकले विद्यार्थीहरूको छात्रावास सम्बन्धी समस्यालाई सम्बन्धित शिक्षण संस्था, अभिभावक र विद्यार्थीहरूका आपसी छलफल र सहमतिमा निरूपण गरिने पनि निर्णय भएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव डाक्टर हरिप्रसाद लम्सालले बताउनुभयो। संघीय वन नियमावलीको मस्यौदा र प्रदेश वन ऐनहरूमा समावेश गरिएका सामुदायिक वन विरोधी व्यवस्था हटाउन माग गर्दै सामुदायिक वन उपभोक्ता महासंघले आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। सरकारले वन नियमावलीको मस्यौदामा वन ऐन 2076 विपरीत र सामुदायिक वनको अधिकारमा असर पर्ने गरी व्यवस्था गरिएको भन्दै आन्दोलनरत सामुदायिक वन उपभोक्ता महासंघले दोस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। नेपाल सरकार र प्रदेश सरकारले सामुदायिक वन क्षेत्रमा विभिन्न नामका संरक्षित क्षेत्रहरूको घोषणा र विस्तार गरी सामुदायिक वनलाई असर पारेको महासंघको ठहर छ। त्यसैगरी सामुदायिक वनमा टेहोरो कर लगाउने र वन पैदावारको सदुपयोगमा रोक लगाउने गरिएको महासंघले जनाएको छ। उहाँहरू आफ्नो कर्मचारीको बीचमा मात्रै जुम मार्फत छलफल गरिराख्नु भएको छ। हिजो कर्मचारीकै सँग छलफल गरेर नियावली ल्याउनु भयो। त्यो नियावली समुदायको पक्षमा भएन। मैले इस्यु तपाईँलाई भन्नु पर्दैन। नियावलीको विषयमा सामुदायिक वनको चाहिँ वन पैदावारहरू सबै जिल्ला वन पैदावार आपूर्ति समितिलाई चाहिँ दिने त्यो भ्रष्ट आपूर्ति समिति, जिल्ला वन पैदावार आपूर्ति समिति भनेको भ्रष्टाचार गर्ने, त्यो भएको स्रोतहरूलाई दोहन गर्ने, त्यहाँ भएको रिसोर्सहरू चाहिँ गरिबका लागि पुर्याउने होइन कि त्यही भित्र हालुमेली गर्ने गरी त्यस्तो खालको जुन कन्सेप्ट संरचना बनाएको थियो त्यसको विरोध हामीले गर्यौँ।
आन्दोलनको कार्यक्रम माघ महिनाभरि सञ्चालन हुने महासङ्घले जनाएको छ। सामुदायिक वन हस्तक्षेप विरुद्ध हस्ताक्षर सङ्कलन गरी सबै स्थानीय तह, डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय र प्रदेश वन मन्त्रालयमा बुझाउने कार्यक्रम राखिएको छ। सीके राउत नेतृत्वको जनमत पार्टीले किसानका 11 बुँदे माग सहित सर्लाहीको सदरमुकाम मलङ्गवामा आज विशाल जनसभा तथा जुलुस प्रदर्शन गरेको छ। जिल्लाका 20वटा गाउँपालिकाबाट हजारौंको संख्यामा आएका किसानहरूले मलङ्गवा बजारमा बाजा गाजा र झाँकीसहित जुलुस निकालेका छन्। जनमत पार्टी सर्लाहीका जिल्ला अध्यक्ष जवाहर यादवले किसानहरूको माग सम्बोधन गर्न उच्च स्तरीय समिति गठन र किसानमाथि हुने दमन बन्द गरी उनीहरू उप लगाइएका झुटा मुद्दा खारेज गर्नुपर्ने बताउनुभयो। हमरा सबके किसान के समय में बीज बीजन खाद मल ई सब उपलब्ध न होइ छै। ओइ के बाद बिजली सिंचाई के व्यवस्था न है, पेंशन के व्यवस्था न है, कार्ड के व्यवस्था न है। इंडिया से भी सामान मान लबै छी समय में ई सरकार खाद मल बीज बीजन व्यवस्था न करे सकै छै। 1000 के चीज 1500 में मिलै छै, 2400 के 3500 में मिलै छै। तै के लेल हमरा सबके ई आन्दोलन किसान आन्दोलन है। सोही मागहरू राखेर आन्दोलनकारीले आज जिल्ला प्रशासन कार्यालय सर्लाहीमा ज्ञापन पत्र समेत बुझाएका छन्। अब पालो आर्थिक समाचारको। पछिल्लो साता निप्से परिसूचकमा उच्च अङ्कको सुधार आएको छ। कारोबार रकम पनि पछिल्लो एक साता बढेपछि शेयर लगानीकर्ता उत्साही बनेका छन्। एक रिपोर्ट। पछिल्लो एक सातामा शेयर बजार मापक नेप्से परिसूचक 165.28 अङ्कले वृद्धि भएको छ। गत साताको बिहिबार अन्तिम कारोबारको दिन परिसूचक 43.29 अङ्कले बढेर 2692.47 बिन्दुमा पुगेर रोकिएको थियो। यो साताको 5औं दिन कारोबार भएको नेप्से परिसूचक 4 दिन बजार उकालो लाग्दा 1 दिन भने गिरावट आएको छ। यो साताको 5 दिनको कारोबारमा नेप्से परिसूचक 165.28 अङ्क भएर 2857.75 बिन्दुमा पुगेर रोकिएको छ। अघिल्लो साता 167.97 अङ्कले बढेको नेप्से परिसूचक यो साता 165.28 अङ्कले बढेको हो। तर गत साताको भन्दा यो साता नेप्से परिसूचक 2 अङ्कले गिरावट आएको छ। पछिल्लो 4 महिनादेखि निरन्तर रूपमा गिरावट आएको नेप्से परिसूचक पछिल्लो 2 सातादेखि निरन्तर रूपमा बढ्दै गएको छ। साताको पहिलो कारोबारको दिन आइतबार शेयर बजार मापक नेप्से परिसूचकमा उच्च अङ्कले वृद्धि भएको थियो। जुन दिन नेप्से परिसूचक 73.01 अङ्क बढेर 2765.47 बिन्दुमा पुगेको थियो। आइतबार कारोबारमा आएका 239 कम्पनीको 1,50,58,000 किता शेयर 7,10,18,00,000 रुपियाँ बराबरको शेयर कारोबार भएको थियो। त्यस्तै साताको दोस्रो दिन सोमबार पनि नेप्से परिसूचक वृद्धिमा निरन्तरता पाएको थियो। उक्त दिन नेप्से परिसूचक 19.43 अङ्क बढेर 2784.95 बिन्दुमा पुगेको थियो। मंगलबार पनि नेप्से परिसूचक 49.19 अङ्कले बढेर 2834.13 बिन्दुमा पुगेको थियो। तर बुधबार भने सातामा 3 दिनको कारोबारमा निरन्तर उकालो लागिरहेको नेप्सेमा 30.51 अङ्क घटेर 2803.62 बिन्दुमा झरेको थियो। यस्तै साताको अन्तिम कारोबारको दिन बिहिबार भने बजार बढ्यो। बिहिबार नेप्से परिसूचक 54.12 अङ्क बढेर 2857.75 बिन्दुमा पुगेको छ। पछिल्लो एक सातामा नेप्से परिसूचकसँगै लगानीकर्ताको सम्पत्तिमा पनि वृद्धि भएको छ। गत साता 2 खर्ब 36 अर्ब 2 करोड रुपियाँले बढेको लगानीकर्ताको सम्पत्ति यो साता 2 खर्ब 6 अर्ब 78 करोड रुपियाँले बढेको छ। गत बिहिबार शेयर बजारमा रहेको लगानीकर्ताको सम्पत्ति मापक बजार पुँजीकरण कुल 38 खर्ब 3 अर्ब 34 करोड रुपियाँ रहेको थियो। यो साता 2 खर्ब 6 अर्ब 78 करोड रुपियाँ सम्पत्ति बढेर 40 खर्ब 37 अर्ब 12 करोड रुपियाँ कायम भएको छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा तालिबानले सत्ता पलट गरेपछि पहिलो पटक बजेट सार्वजनिक गरेको छ। तालिबानले सन् 2022 को पहिलो चौमासिक खर्च 53 अर्ब 90 करोड अफगानी 50 करोड 80 लाख डलर अनुमोदन गरेको हो। सम्पूर्ण खर्च सरकारी संस्थाहरूबाट बेहोर्ने तालिबानले जनाएको छ। यस्तै महिनौदेखि तलब नपाएका कर्मचारीहरूले जनवरीको अन्त्यदेखि तलब पाउने तालिबानले जनाएको हो। यसअघि तालिबान सत्तामा आउनु अघिका सरकारले सार्वजनिक गर्ने बजेटको 80% स्रोत विदेशी सहयोग हुने गर्दथ्यो। तर तालिबान सत्तामा आएसँगै पश्चिमा देशहरूले अर्बौं डलर सहयोग रोक्का गरिदिएका छन्। अब खेल समाचार। शहीद स्मारकी डिभिजन लिग फुटबलमा आजदेखि 9औं चरणका खेलहरू सुरु भएका छन्, जस अन्तर्गत आज भएको पहिलो खेलमा विभागीय टोली एपीएफले जित निकालेको छ। एपीएफले हिमालयन शेर्पा क्लबलाई 1-0 गोल अन्तरले हराएको हो। यस जितसँगै एपीएफले 9 खेलमा 10 अङ्क जोडेको छ। यस्तै आजै भएको दोस्रो खेलमा 7-2 बाटोले मनाङ मर्स्याङ्दी क्लबलाई 2-1 गोल अन्तरले हराएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। माघको पहिलो साताभित्र स्थानीय निर्वाचनको मिति तोक्न सरकारलाई दलहरूको आग्रह। वैशाखमा चुनाव नभए संघीय प्रणालीमा नकारात्मक प्रभाव पर्ने आयोगको छ। नेपालको अखण्डतामाथिको हस्तक्षेप बन्द गर्न भारतलाई माओवादीको चेतावनी। लिपुलेखमा सडक विस्तारको काम तत्काल रोक्न आग्रह। नेपाल सरकार मौन रहेकोमा आपत्ति। कोरोना संक्रमण 77 वटै जिल्लामा फैलियो। एकै दिन थपिए 5000 बढी संक्रमित। स्वास्थ्य कर्मी नै संक्रमित हुने क्रम बढेपछि सेवा प्रवाहमा समस्या। अफगानिस्तानमा तालिबानले सत्ता हत्याएपछि पहिलो पटक बजेट सार्वजनिक। 50 करोड 80 लाख डलर अनुमोदन। महिनौदेखि खर्चविहीन कर्मचारीले तलब पाउने। र ए डिभिजन लिग फुटबलमा 9औं चरणका खेल सुरु। हिमालयनलाई हराउँदै एपीएफको जित दर्ता। 7-2 बाटोसँग मनाङ मर्स्याङ्दी पराजय। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।